नमस्ते म कविता इटनी मेरो घर चाहिँ बेनीघाट हो र गाउँपालिका वडा नम्बर 10 मा पर्छ म विगत 20-22 वर्ष देखि यो महिला अधिकार को क्षेत्रमा जेन्डर र जेसी को क्षेत्रमा काम गर्दै आइरहेको छु यही सन्दर्भमा यहाँ सँग आज भेट हुन पुगेको छ र चाहिँ हामीले यो मैले महसुस के गरिरहेको छु भन्दाखेरि 20-22 वर्ष यो सामाजिक फिल्डमा हिँड्दा र यो समाजलाई बुझ्ने मौका प्राप्त हुँदाखेरि हामीले अहिले 16 दिवसीय लैङ्गिक हिंसाको आज हामी 15 दिनमा छौँ यो दिनसम्म आइपुग्दाखेरि कतिपय ठाउँमा कस्तो देखियो छ भने जहाँ वस्तुगत रूपले हेर्दाखेरि हिंसा बढी भएको छ भन्ने जस्तो हामीलाई लाग्छ त्यहाँ चाहिँ मुद्दा दर्ता हुने कुरा त्यो हिंसा बाहिर आउने कुरा चाहिँ कम देखिएको छ रेकर्डका हिसाबले यसलाई हामीले दुई तरिकाले हेरिरहेका छौँ एउटा त जहाँ शिक्षा र चेतनाको स्तर कम छ त्यो ठाउँमा हिंसा बढी भएको छ त्यसको चाहिँ नि बाहिर न्याय निरूपणसम्म त्यो घटना आउन सकेको छैन त्यो कारणले उहाँसँग शिक्षा र चेतना कम छ अर्को कुरो चाहिँ अलिक परम्परागत हिसाबले चाहिँ नि गजेडिएको समाज जुन छ त्यो चाहिँ आर्थिक परनिर्भरताको कुरा समाजको डरको कुरा घरको इज्जतको कुराका कारणले पनि घटनाहरू बाहिर नआइरहेका महिलाहरू पिल्सिएर अथवा पीडितहरू पिल्सिएर चाहिँ घटनाहरूलाई सुसुप्त रूपले चाहिँ नि आफ्नो चाहिँ नि भाग्यको रेखा हो भनेर त्यसलाई चाहिँ आफैभित्र पीडित भएर बसिरहेको अवस्थाहरू पनि देख्छौँ र अब एकदम प्रगति छँदै छैन भन्ने कुरा चाहिँ होइन तुलनात्मक हिसाबले हेर्दाखेरि अहिले बाहिर आएका घटनाहरूमा धेरै कुराहरू चाहिँ नि हामीले देखेका छौँ र त्यसमा मान्छेहरू न्यायका लागि आफ्नो चाहिँ स्थानीय निकायहरूमा न्यायिक समितिमा मेलमिलापकर्ताहरूसँग न्यायिक संयोजकसँग त्यो घटनाहरू लिएर अनि यो चाहिँ ओसिएमसीसम्म जिल्ला सरकारी कार्यालयमा चाहिँ नेपाल सरकारले व्यवस्था गरेको ओसिएमसीसम्म मुद्दाहरू लिएर आएका छन् हिजोभन्दा तुलनात्मक हिसाबले मान्छेहरू समग्रमा न्यायको चाहिँ नि खोजीमा त छन् तर जहाँ बढी चाहिँ नि घटना भएको छ होला भन्ने छ त्यस्तो ठाउँबाट कम पनि आएको देखिया छ मैले अघि पनि भने त्यो कुरा चाहिँ एउटा सचेतीकरणको कारणले कम भएको कारणले गर्दा अर्को कुरा समाज र चाहिँ नि पारिवारिक इज्जत जोगाउनु जिम्मेवारी चाहिँ महिलाको मात्रै हो भन्ने खालको चाहिँ भावनाले गर्दाखेरि पनि त्यो कम आएको देखिन्छ।